नमस्कार। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनमत पार्टीका नेता डाक्टर विनय पन्जिया। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छैन कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि खास गरी जनमत पार्टीका नेतादेखि कार्यकर्तासम्म प्रदेश नम्बर 2 को सरकारलाई मात्रै टार्गेट गरेर भ्रष्टाचार भयो, अनियमितता भयो लगायतका जुन आरोपहरू हुन्छ, तपाईँहरूले प्रदेश 2 मा मात्रै किन त्यत्रो भ्रष्टाचार देख्नुहुन्छ त? अनि त्यस हाम्रो पार्टीको बेस सर्वप्रथम मैले जोडेँ, हाम्रो पार्टीको बेस चाहिँ प्रदेश नम्बर 2 नै हो र हामी सम्पूर्ण जस्तै मेरो आफ्नै घर पनि धनुषा जिल्ला हो। धनुषा जिल्ला अन्तर्गत चाहिँ जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 16 को म निवासी हो। त्यो भइसके पश्चात चाहिँ स्वभाव त जहाँबाट जो मान्छे बिलङ गर्छ, जसको जुन राजनीतिक दल छ, त्यसको जुन ठाउँमा बेस हुन्छ त्यो ठाउँकै आवाज उठाउने गर्छ, स्वभाव त हो। र हाम्रो राजनीतिक पार्टीको उद्गम स्थल पनि मधेस भएको हुनाले मधेससँग सरोकार राख्ने, यहाँसम्म हाम्रो तपाईँले विश्लेषण गर्नुहोला, हामीले प्रदेश नम्बर 1 भनेको झापा मोरङ सुनचरीमा पनि हाम्रो सङ्गठन छ। त्यहाँ पनि हामीले जुन स्तरमा कार्यकर्ता निर्माण गर्न सकेका छौँ, हाम्रो जुन स्तरमा अधिवेशनहरू भएको छ, उहाँहरूले त्यहाँको पालिकाहरूमा पनि अब त्यही लेभलमा आवाज उठाइरहनु भयो कि देख्न सक्नुहुन्छ तपाईँले। त्यस पश्चात चाहिँ प्रदेश नम्बर 5 मा तपाईँले हेर्न सक्नुहुन्छ, नवलपरासी, रूपन्देही लगायतको जुन बाँकीको प्रदेशहरूमा जस्तै कैलाली, कञ्चनपुरहरू, त्यहाँ पनि जुन स्तरमा हाम्रो कार्यकर्ता निर्माण भइरहेको छ र जसरी पार्टीको प्रवेग छ, त्यो हिसाबले त्यहाँ पनि आवाज उठिरहेको छ। त्यहाँ पनि हामीले तपाईँ के छ भने पूर्ण रूपले त्यो जिल्लाहरूलाई बहिष्करणमा गरिसकेर त्यसलाई चाहिँ छोडेर हामीले समग्र मधेसको जुन एउटा परिकल्पना छ त्यसलाई अझ पनि हामीले जीवितै राखेका छौँ। सम्पूर्ण रूपमा यो जुन 22वटा जिल्लासहितको मधेस प्रदेश हुनुपर्छ भन्ने अवधारणा अझ पनि जीवितै छ। तर त्यो नभइसकेको खण्डमा अहिले के छ भने हाम्रो पार्टीको सबभन्दा ठुलो जनबल भनेको प्रदेश नम्बर 2 को यो 8वटा जिल्ला नै हो। र वास्तवमा हामीले बुझ्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यो जुन संहिताको सवालमा संहितालाई पूर्णता दिने र संहिताको यो राज्यले जुन हिसाबले एक्सपेरिमेन्ट गरेको थियो प्रदेश नम्बर 2 बाट हो। आज प्रदेश नम्बर 2 को सरकार यदि सही हिसाबले र सही रूपमा चाहिँ जनताले जुन विकासको, जनताले जुन तपाईँको समृद्धिको, जनताले जुन तपाईँको आफ्नो जीवनमा के परिवर्तन आउँछ कि भनेर अपेक्षा राखेको थियो, त्यो अपेक्षा तपाईँको पूर्ति नहुन सकेको हुनाले आज यो समस्या आएको छ। यदि सही चिजको हामीले डेलिभरी गर्न सकेको वास्तवमा संहितामाथि आज कालो बादल किन मन्डराइरहेको छ, त्यो कुरा विश्लेषण गर्नु आवश्यक छ। कारण के छ भने संहिताको उद्गम स्थल जुन प्रदेश नम्बर 2 थियो हिजोको दिनमा, जसलाई मधेस प्रदेश भन्ने गर्थ्यो, अथवा जसको माग चाहिँ सबभन्दा बढी मधेसी, थारू, आदिवासी, दलित जनजातिले नै उठाएको हो संहिता त यिनीहरूलाई नै चाहिएको, अरू कसैले चाहिएको छ र देशमा संहिता यिनीहरूलाई चाहिएको भनेपछि यो ठाउँमा जब संहिताले सही हिसाबले काम गर्न सकेन, त्यही भएर आज संहितामाथि कालो बादल मन्डराइरहेको छ। त्यही भएर हाम्रो भनाइ के छ भने प्रदेश नम्बर 2 मा यदि संहिता सही हिसाबले फङ्सन गर्न सकेन भने देशबाट संहिता जान सक्ने खतरा रहन्छ। त्यही भएर हामी सबभन्दा जोडतोडले प्रदेश नम्बर 2 मा आवाज उठाउँछौँ। हजुर, तर जुन किसिमले तपाईँहरू प्रदेश नम्बर 2 को माथि जुन खनिनुहुन्छ अथवा जुन किसिमको आरोपहरू लगाउनुहुन्छ, त्यसले गर्दा प्रदेश 2 लाई झन् कमजोर बनाउँछ, जनस्तरमा त्यसलाई प्रदेश सरकारप्रति वितृष्णा फैलाउँछ। प्रदेश 2 अन्य प्रदेशहरूमा पनि जस्तै तपाईँहरूको सङ्गठन छ, प्रदेश 1 मा, 5 मा, 7 मा पनि सङ्गठन छ तपाईँहरूको। अन्य प्रदेशका सरकारहरू नेकपाको सरकार भएकोले तपाईँहरू त्यसका विषयमा खासै बोल्नुहुन्न। तर प्रदेश नम्बर 2 जहाँ एउटा संहिताको एउटा जननी भनिन्छ, त्यहाँको सरकारलाई मात्रै टार्गेट गर्नुहुन्छ भन्ने किसिमको आरोप। संहिताको विषयमा बुझ्नु एकदमै आवश्यक छ। सबभन्दा पहिला संहिता आयो कहाँबाट, त्यो विश्लेषण गर्नुहोस् है। किन आज नेपाली अधिराज्यको स्थापना भएको धेरै वर्ष पुरानो पनि, आज 270 वर्ष भएको छ। त्यस पश्चात चाहिँ तपाईँको जुन राजा पृथ्वीनारायण शाहले एकीकरण गरिसके पश्चात जुन मधेसको भूभाग 1816-1860 मा जसरी नेपालको अधीन रहन गयो, त्यसपछि विभिन्न किसिमका सुगोली सन्धिहरू मार्फतबाट नेपालले एक किसिमको तपाईँ के छ भने एउटा सर्टेन एमाउन्टको गिभ एन्ड टेक रिलेसनसिप बनायो र त्यस पश्चात चाहिँ तपाईँको मधेस नयाँ मुलुक, त्यसपछि हुँदै के छ पूर्वी मधेस र पश्चिम मधेस हुँदै मधेस यो देशमा गाभिएको परिस्थिति छ। र त्यस पश्चात पनि सुगोली सन्धिको प्रत्येक बुदाले चाहिँ के प्रश्न पार्छ, त्यसको स्पिरिट चाहिँ के थियो भने कि यो भूमि जुन नेपाली राज्य अथवा जुन गोर्खा साम्राज्य भनौँ न, हिजोको दिनमा गोर्खाली साम्राज्यको अधीनस्थ भइसके पनि यो जनताहरूलाई चाहिँ तिमी आफ्नै नागरिक तर सरह ट्रिट गर्नु है, यो चाहिँ कुनै ठाउँबाट विजयी प्राप्त गरेर तिमीले ल्याएको पक्कै पनि होइन। त्यही कारणले गर्दा यिनीहरूसँग पनि नागरिक सरह व्यवहार गर्यो, यिनीहरूलाई चाहिँ तेस्रो अथवा चौथो दर्जाको नागरिक जस्तो व्यवहार चाहिँ नगरिदिनु भन्ने खालको तपाईँको एक किसिमको यहाँनिर तपाईँको के छ भने एउटा सन्धि जस्तो चाहिँ तपाईँको भएको थियो। तर त्यसलाई चाहिँ नटिकिकन, त्यसलाई चाहिँ नमानिकन मधेसलाई एउटा उपनिवेशको रूपमा सधैँ यहाँको राज्य सत्ताले, यो राज्य संरचनाले ट्रिट गरिराख्यो। र त्यसैको फलस्वरूप त्यो हुँदै गयो के भने साबुन्से राजा के अरे तपाईँको त्यो हुँदै गयो पृथ्वीनारायण शाहबाट सुरुवात भयो, त्यसपछि बिचमा राणाहरूमा आयो, त्यसपछि साबुन्से राजामा आयो, र त्यो चाहिँ पछि तपाईँको के छ भने लोकतन्त्र आइसके पश्चात पनि त्यसलाई चाहिँ पूर्ण रूपले के भयो भने यो चाहिँ अझ पनि प्रक्रिया चलिरहेको छ। आज पनि यो देशमा मधेस उपनिवेश नै छ, त्यो पूर्ण रूपले हटिसकेको अवस्था छैन। तर त्यसलाई पनि 2007 सालमा जब तपाईँको देशमा लोकतन्त्रको बहाली भएको थियो, डेमोक्रेसी पहिलोपटक नेपालमा प्रवेश गरिसके पश्चात कुलानन्द झाको अध्यक्षमा जब तपाईँको तराई काङ्ग्रेसको स्थापना भयो, त्यसको प्रमुख 3वटा माग मात्र थियो।
पहिलो माग के थियो भने कि मधेसलाई स्वायत्त प्रदेश घोषणा गर्नुपर्छ भने फुल अटोनोमस यो स्वायत्त मधेस प्रदेशको अवधारणा ल्याउने यो देशमा पहिलो पार्टी भनेको तराई कांग्रेस हो, जसको स्थापना चाहिँ तपाईको कुलानन्द वेदानन्द दुवैजना दाजुभाइ मिलेर गरेको थियो। दोस्रो चाहिँ उनीहरूको माग के थियो भने कि हिन्दी भाषालाई चाहिँ क्षेत्रीय भाषाको रूपमा घोषणा गरिनुपर्छ र सम्पूर्ण मधेसमा हिन्दी भाषालाई चाहिँ राष्ट्रिय जति पनि कामकाजहरू छ अथवा क्षेत्रको जति पनि कामकाजहरू छ हिन्दी भाषाको मार्फत हुनुपर्छ। तेस्रो के थियो भने कि सहभागितामूलक लोकतन्त्र भनेको जति मधेसको जनसङ्ख्या छ त्यही अनुपातमा राज्यको हरेक निकायमा राज्यको साधन स्रोत बाँडफाँड गरिँदाखेरि त्यही अनुपातमा चाहिँ सबै चिजमा सहभागिता ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा भनेपछि आज आएर संहिता उठेको भने कि 2007 सालदेखि यो देशमा संहिताको माग भइरहेको छ। त्यस पश्चात जब कुलानन्द झाको देहान्त भइसकेपछि वेदानन्द झाले के हदसम्म मधेससँग गद्दारी गरेर तपाईँको राजा महेन्द्रसँग मिलिसकेपछि 2040 सालमा फेरि गजेन्द्रनारायण सिंह र के छ भने बाबा रामजन्म तिवारी लगायतका व्यक्तिहरूले संहितालाई जोडतोडले उठाए र त्यसपछि मधेस आन्दोलनले त्यसलाई के हदसम्म तपाईँ के छ भने सम्बोधन गर्ने प्रयास गर्यो र माओवादीले पनि यो कुराले देशमा संहिता हुनुपर्छ, जातीय संहिताको अवधारणा ल्याउने पहिलोपटक र स्वायत्त राज्यहरूको अवधारणा ल्याउने पहिलोपटक पार्टी भनेको नेपाल के अरे तपाईँको माओवादीहरू नै थिए। तर उनीहरूले जब व्यवहारमा यो कुरा उतार्नु पर्दाखेरि उनीहरूले बेइमानी गरेपछि न मधेस आन्दोलनको उत्पत्ति भएको हो। त्यही कारणले गर्दा एउटा कुरा के बुझ्नुपर्छ भने पूर्वी मेचीदेखि पश्चिमको महाकालीसम्मको मधेस भूभागको सोचाइ चाहिँ खासमा संहिताको हो। प्रदेश नम्बर 2 अथवा यो 8वटा जिल्लाको व्यक्तिले मात्र चाहेको होइन संहिता। यो पूर्वी जुन झापाको तपाईँको सन्ताल जातिहरू छ, थारूहरू छ, झापामा तपाईँको धिमाल जति पनि छन् राजवंशी थारूहरू तिनीहरूको पनि चाहना हो, कैलाली कञ्चनपुरको थारूहरूको पनि चाहना हो र यो जुन 8वटा जिल्लाको मधेसीहरू छ मुस्लिमहरू छ तिनीहरूको पनि चाहना हो संहिता। संहिता यो 8वटा जिल्लाको व्यक्तिहरूको मात्र चाहना भएर चाहिँ संहिता आएकै होइन, यो कुरा हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ। यो 22वटा जिल्लाकी व्यक्तिहरूको पूर्ण रूपले तपाईँको के हो भने संहिताप्रतिको लगाव, उनीहरूको समर्पण र हिजोको दिनमा 22वटा जिल्लाकी व्यक्तिले बलिदानी गरेपछि यो देशमा संहिता लागू भएको। हजुर, तर खास गरी संहिताको अहिलेसम्म जुन संहिता अहिले कार्यान्वयनको अवस्थामा छ र अहिले संहिता जसरी अब संस्थागत हुने अवस्थामा छ त्यसमा खडो रूपमा अहिलेसम्म प्रदेश 2 बाहेक अन्य प्रदेशहरूको प्रस्तुति देखिएको छैन। तर त्यही प्रदेशलाई तपाईँहरू बढी टार्गेट गर्नुहुन्छ भने होइन, यसको कारण के हो भने अरूलाई संहिता वास्तविक रूपमा चाहिएकै छैन। अरू त हिजोको दिनको जुन मोडालिटी थियो त्यही मोडालिटीले नै खुसी छ। यो देशमा संहिता हुनुहुन्न, यो देशमा जब हिन्दू यो देशलाई जब धर्मनिरपेक्ष बनाउँदै गर्दाखेरि पनि एउटा तबका त योबाट खुसी छैन। राजाको जब अन्त्य यो देशबाट भयो, राजतन्त्र हट्यो एक हिसाबले, त्यही पनि एउटा असन्तुष्ट ग्रुप छ नि त। तर त्यही पनि यो देशमा लोकतान्त्रिक सिस्टम चाहने एउटा समूहको रूपमा मधेसीहरू खडा भयो। किन विगतकी जति पनि इतिहास देख्नुहुन्छ भने सबभन्दा जोडतोडले यो देशमा लोकतन्त्र आउनुपर्छ भनेर सधैँ मधेसीहरूले डिमान्ड गरे। किन एउटा कुरा के हो भने यो देशमा यदि लोकतन्त्र रहेन भने मधेसीको हकित कहिले पनि संरक्षण हुन सक्दैन। कारण के हो भने लोकतन्त्र रहेपछि यो जुन उपनिवेशवादको समस्याहरू, मधेसको जुन रङ्गभेदको समस्या छ, मधेसमा जुन युवाहरूलाई मारिने गर्दछ, सबै चिज कतिखेर अन्त्य हुन्छ भने जब इफेक्टिभ रूपले डेमोक्रेसी मधेसमा यो देशमा प्र्याक्टिस हुन सक्छ। अब जहाँसम्म अरू प्रदेशको सवालको कुरो छ भने अरू प्रदेशमा के छ भने एक हिसाबको विकास अरू प्रदेशले गरिसकेको छ। हिजोको दिनमा बजेटकै बाँडफाँडमा आज मधेसी जनताहरूले यत्रो ठुलो सङ्ख्या, पहाडमा त कोही मरेको छैन नि कुनै आन्दोलनमा, यो लोकतन्त्र बहालीको निम्ति अथवा लोकतन्त्र भइसके पश्चात पनि हामीले अवसर पाएनौँ भनेर तपाईँको के छ भने पहाडको कुनै जिल्लाको व्यक्तिले त आन्दोलन गरेको अवस्था देखिँदैन, मधेसीहरूले गरेको छ नि। कारण के हो भने यो न्यायको जुन के अरे साधन र स्रोतको असमान वितरण भइसके पश्चात मधेसीहरूले हामी चाहिँ बहिष्करणमा छौँ भन्ने नै यस्तो खाले डिबेट सुरु गरिसकेपछि उनीहरूले के गर्यो भने हामीले संहिता चाहिन्छ, संहिताले के हदसम्म यो उपनिवेशवादको समस्यालाई समाधान गर्छ। यो वास्तविक तथ्य पनि हो। संहिता देशमा लागू भइसकेपछि पूर्ण लोकतान्त्रिक सिस्टममा गइसकेपछि कुनै पनि देशको क्षेत्रीय जति पनि विभिन्न क्षेत्रहरू छ त्यो चाहिँ उपनिवेशको रूपमा रहँदैन। त्यसको चाहिँ केही हदसम्म समस्या समाधान हुन्छ र त्यसलाई चाहिँ के हदसम्म एड्रेस गर्छ भन्ने कुरा प्राप्त तपाईँको पोलिटिकल फिलोसफीबाट तपाईँले पढ्न पाउनुहुन्छ। तर यहाँ समस्या के भइदियो भने जुन प्रदेशलाई जसले चाहिँ हिजोको दिनमा संहिता चाहिन्छ हामीलाई त्यो संहिता लागू भइसके पश्चात हाम्रो मधेसको अथवा हाम्रो प्रदेशको धेरै समस्याहरू एड्रेस हुन्छ भन्ने खालको जसले चाहिँ आवाज उठाएको थियो तिनीहरू नै आजको दिनमा संहिताले सखा पार्न लागेको छ। तपाईँ आफ्नो त्यही विषयमा तपाईँले जोड्दैछु। हिजोको दिनमा म भनौँ न प्रदेश नम्बर 2 को जनसङ्ख्या 54 अथवा 55 लाख हाराहारी छ। 55 लाख जनसङ्ख्यामा कम्तीमा 40% यस्तो व्यक्ति छ जसले चाहिँ दिनको 2 छाक पनि टार्न सकेको छैन। उनीहरू बिहान खायो भने बेलुका म के खान्छु भन्ने कुराको केही पनि टुङ्गो छैन। 92% हामी अझ पनि मधेसमा त तपाईँको ट्युबवेलको सिस्टम छ नि त, पानी त हामी जमिनबाटै निकाल्छौँ, तर अझ पनि त्यो ठाउँमा 10% यस्तो जनता छ जसको चाहिँ सफा पानीसम्मको पहुँच छैन। खानेपानीको मैले कुरा गरेँ यहाँनिर तपाईँको कम्तीमा के छ भने 80% भन्दा यस्तो जनता छ जसको चाहिँ सर्वसुलभ स्वास्थ्य सेवासम्मको एक्सेस छैन। लिट्रेसी प्रतिशत पनि धेरै कम छ। ह्युमन डेभलपमेन्ट इन्डेक्समा त्यो देशमा
तपाईँको दुर्गमको जुन यो सुदूरपश्चिमको क्षेत्रभन्दा पनि मधेसको अवस्था त्योभन्दा बत्तर छ। अब त्यो ठाउँमा तपाईँको मधेस सरकार बनिसकेपछि तपाईँले त हिजोको दिनमा के एडभोकेसी गर्नुभयो? हिजोको दिनमा उपेन्द्र यादव, राजेन्द्र महतो लगायतको व्यक्तिहरूले के एडभोकेसी गर्यो भने संहिता यो देशमा स्थापना भइसकेपछि सारा समस्या समाधान हुन्छ, मधेस सम्पन्न हुन्छ, मधेस समृद्ध हुन्छ भनेर एडभोकेसी गर्यो नि त। तर आज व्यवस्था फेरिएको छ, तर खोइ त जनताको अवस्था फेरिएको, जनताको अवस्थामा केही पनि परिवर्तन आएन। आज पनि के अरे $1200 भन्दा बढी जनताको तपाईँको पर क्यापिटा हुन सकेको छैन। $1 भन्दा कममा तपाईँको जीविकोपार्जन गर्ने बाध्यता छ जनताको भनेपछि किन एड्रेस भने त त्यसको कारण के छ म त्यो तपाईँले जोड्दैछु। हेर्नुहोस् है, व्यक्तिले एउटा व्यवस्था फेरिसकेपछि त्यो अनुपातको समस्या त समाधान भयो, त्यो अनुसारको तपाईँको बजेट राज्यले विनियोजन गर्यो, प्रदेश नम्बर 2 को लागि भने छुट्टी बजेट दियो। तर हिजो मैले 77-78 को बजेट मैले अध्ययन गरेर आएको हिजो राति मैले के देखेँ भने त्यहाँनिर ती टुथपिक हुन्छ नि त्यो दाँतको सिङ्गा निकाल्ने, त्यसको लागि त्यहाँ बजेट छुट्याइएको छ। तर जनताको आवासको निम्ति, जनताको खानपानको निम्ति, जनताको शिक्षाको निम्ति, जनताको रोजगारीको निम्ति खोइ त कहाँ छ बजेट? जनतालाई स्वास्थ्य सेवा सर्वसुलभ बनाउनुपर्छ भनेर कहाँ छ बजेट? त्यो विषयमा छैन। प्रदेश नम्बर 2 को मुख्य न्याय अधिवक्ता दिपेन्द्र झाबाट धेरैले अपेक्षा गरेको थियो कि सायद उहाँ अब हिजोको दिनमा जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मधेस र मधेसीको लागि आवाज उठाइरहनु भयो उहाँले सायद केही गर्नुहुन्छ कि। तर जब उहाँको गर्ने पालो आयो, भाषण दिँदाखेरि उहाँले के भन्नुभएको थियो भने कि प्रदेश कोरोना कालमा जब यो दसैँको बिचको मैले कुरा जोडेँ कि प्रदेशका प्रत्येक प्रदेश सभा के अरे तपाईँको के छ भने सदस्यहरूले चाहिँ कम्तीमा आफ्नो दसैँ भत्ता र 1 महिनाको तलब चाहिँ लिनु हुँदैन है भन्ने खालको उहाँले एडभोकेसी गर्नु। सुन्दा ओहो कस्तो राम्रो विचार, एउटा भूभाग जुन चाहिँ तपाईँको उपनिवेशवादमा पिल्सिएको छ, एउटा भूभाग जुन चाहिँ क्षेत्रीयताको इस्युले पिल्सिएको छ, एउटा भूभाग जुन चाहिँ गुलामीको जन्जिरमा बाँधिएको छ, त्यो भूभागले एक महिनाको तलब चाहिँ आफ्नो आम नागरिकको लागि छोड्दैछ अथवा त्यसलाई पनि उद्घोष गरेर न्यायाधिवक्ताज्यूले उद्घोष गर्नुभयो भन्ने कुरा सुन्दाखेरि त बहुत खुसी लाग्यो त्यो धेरैले। तर उहाँको वास्तविकता सुन्नुहोस् उहाँले के गरिरहनु भएको छ। प्रदेश नम्बर 2 को हिजो मात्र मैले उहाँको खर्च विवरण अध्ययन गर्दाखेरि धेरै अत्याधिक चाहिनेभन्दा बढी व्यक्तिहरूलाई कन्ट्र्याक्टमा उहाँले जागिर लगाउनु भएको छ, जसको कुन हिसाब किताब कुनै पनि हिसाब किताब छैन। कसरी उहाँले नियुक्ति गर्नुभयो त्यसको पनि केही हिसाब किताब छैन। त्यो त त्यहाँसम्म त ठिकै छु ल, 2-4 जनालाई जागिरी पायो। उहाँले के गर्नुभएको छ भने काठमाडौँमा 3 कुनेमा एउटा छुट्टी अफिस राख्नु भएको छ। यदि त्यही अफिस राख्नु थियो भने तपाईँको डिसेन्ट्रलाइजेसन किन चाहियो? यदि त्यही अफिस उहाँलाई राख्नु थियो भने विकेन्द्रीकरणमा किन गयो मुलुक? किन संहिता यो देशमा स्थापित भयो? किन उहाँले संहिताको लागि एडभोकेसी गरे? यत्रो सयौं र हजारौंको संख्यामा व्यक्ति घाइते भयो र त्यसपछि सयौंको संख्यामा व्यक्ति मृत्यु वरण गर्न किन बाध्य भयो त्यो जोगदानमा? यहाँ उहाँले एउटा छुट्टी कार्यालय खोल्नु भएको छ, 80 लाखभन्दा बढीको छुट्टी, यहाँ एउटा गाडी पनि छ र त्यसपछि एउटा ड्राइभर र त्यसपछि एउटा शोकेस सचिव यहाँनिर राख्नु भएको छ। त्यसको औचित्य केही छ? अनि त्यो पनि एकातिर गरिसकेपछि एउटा कुरा भन्नु न, साधन स्रोतको समान वितरण होस्, जनतासम्म सहजै त्यो साधन स्रोत पुगोस्, त्यसैको लागि संहिता आएकै आएन। आज के भइरहेछन् भने यो जुन बिचली तहका नेताहरू छन् तिनीहरू जनता र यो संहिता बिचको जुन रिसोर्स पुग्ने बाधक बनिरहेको छ कि उहाँले बिचमा सबै खाइदिइरहनु भएको छ। हजुर, तर जसरी कि तपाईँले प्रदेश सरकारले त्यहाँको प्रदेश सरकारको अनुभूति त्यहाँको जनताले गरेका छैन, केही पनि गरेका छैन। कसरी गरेका छ मैले फेरि पनि जोडेँ, मैले 80को इन्टरभ्यूमा पनि भनेको थिएँ। अहिलेको वर्तमान तपाईँको 2072 सालको आम निर्वाचन पश्चात जब प्रतिनिधि सभाको पनि निर्वाचन भयो, त्यसपछि तपाईँ के छ भने विभिन्न प्रदेशको पनि निर्वाचन भयो, स्थानीय तहको पनि निर्वाचन भयो, त्यसले एउटा चिजको मात्र सुनिश्चित गरेको छ। त्यो के हो भने सरकारले, नेपाल सरकारले र सम्पूर्ण स्थानीय सरकारले भ्रष्टाचार चाहिँ घर घरसम्म पुर्याइदिएको छ। प्रत्येक व्यक्तिले भ्रष्टाचारी बनाइदिएको छ। जो उहाँहरूको लाइनमा हिँडिरहनु भएको छ, जो उहाँको रोडम्यापमा हिँडिरहनु भएको छ, त्यो सारा व्यक्ति भ्रष्टाचारी भइसकेको अवस्था छ। र यो काम बाहेक यदि यो नेपाल सरकार र त्यसपछि विभिन्न प्रदेश सरकारले केही फरक काम गरेको छ भने मलाई त्यो जोडाइदिनुहोस्, केही पनि गरेको छैन। हजुर, तर जसरी कि प्रदेश नम्बर 2 को सरकारका मन्त्रीहरू अथवा मुख्यमन्त्री नै व्यापक भ्रष्टाचार गर्यो भनेर तपाईँ जसरी अब अख्तियारका प्रमुखसँग पनि भेट्नु भएको थियो तपाईँले खास गरी, र त्यसमा प्रदेश धेरै भ्रष्टाचार गर्यो भनेर भन्नुभएको थियो। खालि तपाईँहरूले भन्नुहुन्छ त्यस्ता प्रमाणहरू पनि देख्नु पर्याप्त प्रमाण छ, त्यो हामीले भन्नै पर्दैन। हामीले त धेरै प्रमाणहरू हाम्रो पार्टीको कार्यकर्ताहरूले विभिन्न ठाउँमा पूर्व मेचीदेखि महाकालीसम्म आफ्नो जीवन जोखिममा राखेर त्यो तपाईँ के छ भने विभिन्न डाटाहरू सार्वजनिक गरिसकेको छ। त्यो कति मिडियामा पनि धेरै ठाउँमा आइसकेको छ। अनि मिडियामा पनि आयो, धेरै हामीले इभिडेन्सहरू पनि सबमिट गरेर अख्तियारलाई बुझाएँ। हिजो पनि मैले 2-4वटा इभिडेन्स चाहिँ तपाईँको यो जुन प्रदेश सरकारका मन्त्रीहरू छ उहाँहरूको विरुद्धमा बुझाएको छु। मैले यो कुरा तपाईँको मिडियाबाटै खोलेँ। तर यहाँ समस्या 2 तवरमा समस्या छ। समस्या एउटा पहिलो समस्या के छ भने जुन राजनीतिक दलबाट उहाँहरू बिलोङ गर्नुहुन्छ त्यो राजनीतिक दलले उनीहरूमाथि केही पनि एक्सन किन लिन नसक्ने? अख्तियार त राज्य त चाहेकी छ, राज्यले त चाहेकी छ। हिजोको दिनमा राज्यको मेन क्यारेक्टर के थियो? राज्यले जेनोसाइड गर्न खोजेको होइन मधेसमा। राज्यले यिनीहरूको तपाईँको के छ भने नस्लै समाप्त होस् भनेर राज्यले भक्काभक तपाईँको मधेसी युवाहरूलाई मारेको होइन हिजोको दिनमा।
भनेपछि हिजो बन्दुकको गोली टाउकोमा ल्याएर मार्थ्यो, आज के छ भने मधेसी युवाहरूलाई सहजै ड्रगसम्मको एसेस गराइदिएर मधेसको नस्ल समाप्त गर्दैछ। आज मधेसलाई तपाईँको के छ भने दारूमा, मधेसलाई मासुमा, आज तपाईँको मधेसलाई ड्रग्समा, हिरोइनमा, गाँजामा, त्यसपछि लगायतको अरू नसालु पदार्थमा मधेसी युवाहरूलाई सेवन गराएर उनीहरूको सहज पहुँच गराएर नस्ल हाम्रो सखा पार्दैछ नि। अनि यिनीहरू त सक्सेस छ। हिजोको दिनमा यिनीहरूलाई जुन बन्दुक लगाएर सशस्त्र प्रहरी प्रशासन लगाएर गर्नु पर्थ्यो, आज ती कुरालाई हाम्रो बेकुब मन्त्री र तपाईँको मुख्यमन्त्रीहरूले त्यो कुरालाई सहज बनाइदिँदैछ। हजुर, तर प्रदेश सरकार यसमा के गर्न सक्छ? प्रदेश सरकारसँग आफ्नो सुरक्षा निकाय छैन, कर्मचारी छैन, सङ्घबाट कर्मचारी परिचालित हुन्छ। म त्यही कुरा भन्दैछु। उहाँहरूले हिजो जुन यो बजेट बनाउनु भएको छ, मैले तपाईँलाई खोलेर देखाउन चाहे, यो बजेट जुन उहाँहरूले हिजो निर्माण गर्नुभएको छ त्यो कसले बनाइदिएको छ? मोहम्मद लाल बाबु राउत गद्दीले आफै लेखेको छ, हातले आफै लेख्नु भएको छ। उहाँले हातले लेखेर मोहम्मद लाल बाबु राउत गद्दीको व्यक्तिगत खर्चलाई 5 लाख रुपियाँ छुट्याउन मिल्ने, मोहम्मद के छ तपाईँले मान्य अभिराम शर्माको लागि 5 लाख रुपियाँ छुट्टी छुट्याउन मिल्ने, मान्य भरत सागोलाई 5 लाख रुपियाँ छुट्टी छुट्याउन मिल्ने, मान्य परमेश्वर सागोलाई 10 लाख रुपियाँ छुट्टी छुट्याउन मिल्ने, तिनीहरू कार्यकर्ताको लागि 1 करोड रुपियाँभन्दा बढी पैसा छुट्याउन मिल्ने त्यो बजेटमा, होइन? र जाबोजी तपाईँको केन्द्र सरकारलाई सिफारिस गरेर मुख्यमन्त्रीले एउटा मन्त्रीलाई तपाईँ कारवाही गर्न सक्दैन। एउटा मन्त्रीलाई फेर्ने बित्तिकै तपाईँको अर्को के छ भने उनीहरू त्यसै झस्किन्छ नि, भ्रष्टाचार चाहिँ गर्नु हुँदैन है, फलानु मुख्यमन्त्री एकदम कडा रहेछ, अब चाहिँ सुशासनमा हामी बस्नुपर्छ, त्यति जाब गर्न नमिल्ने। उहाँले सामान्य कुरा त्यो कुरालाई अख्तियारलाई कोर्डिनेसन गर्नु। एउटा कुरा के छ भने लेभल वाइज हायरार्की छ नि त। एउटा मुख्यमन्त्रीले चाहेर सिडिएसपी डिएसपीले उहाँले किनकि तपाईँको श्रेणी तहत नि उहाँ त मुख्यमन्त्रीमा त तल हो नि त, ग्याजेटेड पोस्ट हो नि त मुख्यमन्त्रीको, भए पनि त केन्द्रबाट परिचालित छ नि त। अनि केन्द्रबाट परिचालित मुख्यमन्त्रीको आदेश नमान्ने भने त छैन नि। मैले त्यो कुरा मुख्यमन्त्रीले आफ्नो र आफ्नाका लागि अनुकूल एउटा कुरा मलाई भन्नुहोस्, त्यति तपाईँ नियम कानुनको कुरा गरेपछि मैले एउटा चिज जोडिहालेँ। नेपालको यो जुन आर्थिक विनियोजन खर्च ऐनमै प्रष्ट के लेखेको छ भने कुनै पनि ग्याजेटेड पोस्टमा भएको व्यक्तिले चाहे मन्त्री होस् मुख्यमन्त्री जोसुकै होस् उसले चाहिँ एउटाभन्दा बढी गाडी राख्न नपाउने छ नि त यो ऐन। तर उहाँहरूले त्यसपछि तपाईँको बजेटमै प्रवेश गराएर क्याटालग प्रविधिबाट 600वटा गाडी कसरी किन्नुभयो? उहाँले आफ्नो व्यक्तिगत परियोजनको लागि एउटा फोन कसरी किन्नु भएको छ? भनेपछि जब देशमा जनताले जब मधेसमा जनताले अधिकार माग्छ त्यतिखेर चाहिँ मलाई केही पनि अधिकार दिएको छैन, मैले तपाईँहरूको लागि केही पनि गर्न सक्दिनँ भनेर भन्नुहुन्छ। तर जब उहाँलाई व्यक्तिगत आफ्नो परियोजनको निम्ति पैसा खर्च गर्नु परेको छ, जब उहाँ आफ्नो कार्यकर्ताको निम्ति पैसा खर्च गर्नु परेको छ, त्यतिखेर चाहिँ सारा अधिकार सम्पन्न हुनुहुन्छ उहाँहरू। त्यही कारणले गर्दा यो के हो भने बकम फुस्से कुरा र बहानाबाजी मात्र हो। उहाँहरूको असक्षमता प्रदर्शित यहाँबाट भएको छ। उहाँहरूले आजको दिनसम्म जनता समक्ष के डेलिभर गर्न सक्नु भएको छ? बेटी पढाओ तपाईँको बेटी पढाओ बेटी बचाओ अभियानबाट उहाँहरूले के गर्नुभएको छ? आफ्नो नजिकको 2-4 जनालाई भर्ना गर्नुभएको छ, प्रत्येक वर्ष चाहिँ बजेट निर्माण गर्नुहुन्छ, त्यसमध्ये 1000वटा गाउँमा चाहिँ सचेतना कार्यक्रम गर्नको निम्ति बजेट ल्याइएको हुन्छ, 10 ठाउँमा चाहिँ होर्डिङ बोर्ड झुन्ड्याएर, अनि त्यति भएर चाहिँ बेटी बचाओ बेटी पढाओ चाहिँ अभियान सफल हुन्छ त? महास्वच्छता अभियानको अन्तर्गत उहाँले हिजो मात्र बजेट यसलाई 10 करोडभन्दा बढी बजेट ल्याउनु भएको छ। त्यो बजेट खर्च कहाँ गर्ने अरे भनेपछि हिजोको दिनमा जुन बनिसकेका मन्दिर छ, एउटा मन्दिरलाई सफाई गर्नको लागि 1 लाख रुपियाँ पैसा खर्च हुन्छ। हजुर, तर यत्रो जुन किसिमका भ्रष्टाचारहरू छ भन्नुभयो, यसका लागि त राज्यका विभिन्न निकायहरू छन्। जुन राज्यको निकाय पहिला छोड्नु छ। सर्वप्रथम हिजोको दिनमा जुन मधेसलाई टेकेर राजपा र त्यसपछि तपाईँको जनता समाजवादी पार्टी, अहिले एकीकरण भएर जनता समाजवादी पनि बनिसकेको अवस्था छ। त्यो पोलिटिकल पार्टीले आफू मातहत रहेको विभिन्न पोलिटिकल पोस्टमा बसेका व्यक्तिहरूलाई तिनीहरूलाई कारवाही गर्न सक्छ कि सक्दैन? उनीहरूको तपाईँको व्यक्तित्व सखाप हुने बेला, उनीहरूले तपाईँको प्रदेशको साधन स्रोत दुरुपयोग गर्ने बेलामा जब उनीहरूले यसरी लुटिरहेछ, ब्रह्मलुट मधेसमा मचाइरहेछ, उनीहरूले एक्सन लिन सक्दैन। तर लिनु पर्यो किन? लिन्छ कसले? लिनुपर्ने आवश्यकतै छैन। कारण के छ भने यो सबैको मिले मत हुँदैछ। यहाँ बाध्यता के छ भने तपाईँलाई अस्ति पनि एउटा मिडियामा खोलेको थियो, सनसनी इभेन्ट नै भएको थियो। यहाँ समस्या के छ भने जुन खेमाको जो मन्त्री छ उसले चाहिँ जसले उसलाई मन्त्री बनाएको छ त्यो व्यक्तिलाई 10 देखि 15 लाख रुपियाँ प्रत्येक महिना त्यो जहाँबाट ल्याओस् त्यो बुझाउनु पर्ने स्थिति भएको छ। अब त्यसले पार्टीकी केन्द्रीय नेतृत्वले, चाहे त्यो मन्त्री ठाकुर होस्, राजेन्द्र महतो, सुपेन्द्र यादव होस्, उनीहरूले नै तपाईँको आफ्नो अन्तर्गत आफ्नो मातहतका मन्त्रीहरूलाई 10 महिनाको 10 देखि 15 लाख रुपियाँ मलाई बुझाउनु पर्छ, नबुझाए खण्डमा कारवाही हुन्छ, त्यो मन्त्री पद धरापमा जान्छ भन्ने खालको निर्देशन भएपछि उनीहरूले ब्रह्मलुट खुलेर गर्ने भयो नि। त्यही कारणले गर्दा आज यो परिवेश सिर्जना भएको छ। तर दुःख लाग्दो कुरो के छ भने यो चिजलाई राज्यले निहालेर हेरिरहेको छ। यो चिजलाई तपाईँको राज्यले ठुलो हेरिरहेछ र केही पनि एक्सन लिन सकेको छैन। यो चिजलाई नेपाल सरकार अन्तर्गतका पुलिस प्रशासन, नेपाल सरकार अन्तर्गतका केन्द्रीय अनुसन्धान विभाग, नेपाल सरकार अन्तर्गतका अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको संस्थाहरू, नेपाल सरकार अन्तर्गतका अडिटर अफिसले केही पनि एक्सन लिन सकेको छैन। दुःखको कुरा हो। राज्यको र जनताको यसरी यत्रो मेहनतले कमाएर तिरेको ट्याक्सको पैसालाई यिनीहरूले यसरी तपाईँको आफ्नो ऐसमोज र सुखसेलमा चाहिँ व्यतीत गर्नुभएको छ। यो राज्यको लाजको कुरा हो। तर एउटा कुरा याद राख्नुहोस्, मैले तपाईँकै मिडियाबाट भने
भने अब मधेसमा ठुलो महाअभियान सञ्चालन हुनेवाला छ। किनकि राजा बाबा रामजन्म तिवारीले जमानामा के भनेको थियो भने कि यो मधेसको जुन समस्या छ यो 3 चरणको समस्या छ। सर्वप्रथम के छ भने हाम्रो लडाई हिजोको दिनमा राज्यसँग थियो, हाम्रो लडाई पहिचानको लडाई थियो। मधेसी भनेको भने हामीले प्रमाणित गर्नुपर्ने थियो, किनकि हिजोको दिनमा हाम्रो समस्या के थियो भने मधेसी भनिसकेपछि धेरै व्यक्तिले तराईवासी भनेर सम्बोधन गर्थे। तर आज हामी यो कुरामा जितिसकेका छौँ, किनकि अन्तर्राष्ट्रिय स्तरमा पनि मधेस र मधेसी भनेको के हो भन्ने कुरा स्थापित भइसकेको छ। दोस्रो चरणको लडाई के थियो भने हाम्रो राज्यसँग लडाई थियो। हामीले राज्यलाई हिजोको दिनमा हाम्रो नागरिकताविहीन बनाएको थियो, हामीलाई काठमाडौँ प्रवेश गर्नलाई पासपोर्ट समेत चाहिने परिस्थिति थियो। त्यो सारा समस्या समाधान भइसकेका छ नि त, देशमा संहिता लागू भइसकेको अवस्था छ। अब तेस्रो चरणको लडाई चाहिँ हाम्रो राज्यसँग छैन। अब तेस्रो चरणको लडाई चाहिँ हाम्रो मधेसभित्र रहेका जति पनि कुपात्रहरू छन्, जसले मधेसले सखा पार्दैछ, जसको अज्ञानताले गर्दाखेरि, जसको अदूरदर्शिताले गर्दाखेरि, जसको अपारदर्शिताले गर्दाखेरि मधेस आज तपाईँको के छ भने एउटा तपाईँको गरिबबाट पिल्सिएको छ, एउटा छोटापनबाट पिल्सिएको छ। अब तिनीहरूलाई केट्नुपर्ने आवश्यकता छ, किनकि 2 चरणको युद्ध मधेसले विजय प्राप्त गरिसकेको छ र यसमा चाहिँ सम्पूर्ण मधेसी जनता विजयी भएका छन्। अब तेस्रो चरणको युद्ध मधेसले यदि जित्न सक्यो भने त्यो दिन दूर छैन जब मधेसको पनि क्याटेगोरी चाहिँ तपाईँको सिङ्गापुर दुबई लगायतको मुलुकको बिचमा चाहिँ गनिन आउँछ र त्यो दिन दूर छैन र त्यो धेरै नै चाँडो हुनेवाला छ। त्यो लडाईको नेतृत्व कसले गर्ने? त्यो लडाईको नेतृत्व हामीले गर्छौँ, हामीले थालिसकेका छौँ। पार्टीले, जनमत पार्टीले गर्छ। त्यो लडाईको नेतृत्व हामी गर्छौँ, हाम्रो नेतृत्वमा त्यो सम्भव छ र हामीले मात्र गर्न सक्छौँ, किनकि हामीसँग मात्र टेक्निकल म्यान पावर छ मधेसमा। हामीसँग मात्र यस्ता म्यान पावर छ जो अमेरिका, इङ्ग्ल्यान्ड, स्विजरल्यान्ड लगायतको मुलुकमा हिजोको दिनमा काम गरेर थियो, त्यो छोडेर आएर त्यहाँको मेकानिजम, त्यहाँको मेसनरी कसरी काम गरिरहेको छ त्यो चिज बुझेका छन्, जसले चाहिँ यहाँनिर इफेक्टिभली लागु हुन सक्छ। अहिले हामीले कोट्याउँदै आयो र हामीले के महसुस गर्यो भने प्रदेश नम्बर 2 को एउटा कुरा मलाई भन्नु छ, तपाईँले एउटा कुनै ठुलो महाअभियान गर्नुभयो त एकदमै कम्पिटेन्ट म्यान पावर हुनुहुन्छ। आजको दिनमा त के गाह्रो छ र एउटा प्रदेश कसरी सञ्चालन गर्ने भन्ने गुगल मिलाउनुहोस्, तपाईँको 1000 जना स्कलरले बनाउनुभन्दा राम्रो एउटा रोड म्याप गुगलले बनाइदिन्छ। अब समस्या के रह्यो त नियतमा मान्छेको समस्याको। अब त्यो प्लानलाई एक्जिक्युट गर्दाखेरि हुने भ्रष्टाचारीको समस्या नभएको समस्या। आज मधेसमा के छ, मधेसमा एक से एक विद्वान छैन भने होइन, प्रकाण्ड एक से एक विद्वान छ। मधेसले विदेशसँग पनि सहयोग लिन सक्छ। जब तपाईँको चाइना तपाईँको बन्दै गर्दाखेरि चाइनाको बेजिङमा पुगेर आएको छु, बेजिङको मोडल र रसाको जुन मस्को भन्ने ठाउँ छ राजधानी, त्यसको चाहिँ सहरको मोडल चाहिँ एउटै खालको छ। कारण के छ भने जब माओ सेतुङ पावरमा आइसके पश्चात उसले जब इन्डस्ट्रियलाइजेसनको फेजमा चाइनालाई लिँदै गयो अनि उसले चाहिँ तपाईँको रसासँग सहयोग मागेको थियो, किन रसा त्यतिखेर धेरै अगाडि थियो त्यो मुलुक। अनि रसाले आफ्नो एउटा टिमी विज्ञको टोली पठाएको थियो जसले चाहिँ यो चाइनाको बेजिङको तपाईँको मोडलिङ गरेको छ क्या, र त्यही आधारमा बेजिङ चाहिँ तपाईँको विकसित भएको छ र आजको दिनमा टप 5 सिटीको भित्रमा आउँछ बेजिङ। त्यही कारणले गर्दा विकास गर्न केही पनि गाह्रो छैन। नियत चाहिँ सफा हुनु पर्यो र व्यक्ति चाहिँ भ्रष्टाचारी हुनु भएन, ऊ चाहिँ जनता र आफ्नो भूमिप्रति यदि कटिबद्ध छ भने त्यो कुरा मात्र सम्भव छ। केही गाह्रो छैन। मधेसको भूमि कति नै ठुलो छ र हामीले 50 वटा तपाईँको एक से एक तपाईँको के छ भने खतरा मान्छे ल्याएर मधेसको यदि रोड म्याप बनाउन सक्यो, जुन हामीसँग छ, हामीले अलरेडी बनाइसकेका छौँ भनेपछि यो विकास त 2 वर्षभित्रमा सम्भव हुन्छ। रातारात अस्पताल बनाएको छ चाइनामा, तपाईँले हेर्नु भएको छ अस्तिको मोडलमा। इन्डियामै तपाईँको 2 दिनभित्रमा ठुलो एउटा 1000 कि 1200 बेडको अस्पताल बन्यो कोरोना कालमा। त्यही कारणले गर्दा आजको दिनमा केही चिज असम्भव छैन। आजको दिनमा सबै चिज सम्भव छ र धेरै पहिला जस्तो 50 वर्ष 100 वर्ष कुर्नुपर्छ भने पनि छैन। आजको दिनमा विकास रातारात आउँछ, आजको दिनमा विकास रातारात सम्भव छ, आजको दिनमा मान्छेको व्यक्तिको जीवन परिवर्तन रातारात हुन्छ क्या। त्यही कारणले गर्दा लिडरसिप यदि सही किसिमको नेतृत्व मधेसले चयन गर्न सक्यो भने मधेसको भविष्य एकदम धेरै सुनिश्चित र धेरै मूल्य राम्रो देख्दैछु। हजुर, तर मधेसले त्यो किसिमको लिडरसिप चयन गर्न जस्तै चुनाव पनि अब आउँदैछ, चयन गर्छ त त्यस्तो मजाले गर्छ किनकि मधेसको जति पनि युवाहरू छन् जसको 20-30% युवाहरू हिजोको दिनमा दुबई, कतार, मलेसिया लगायतको मुलुकमा गल्फ कन्ट्रीमा गएर उनीहरूले हेरिसके यस्तो मरुभूमि, यस्तो एउटा सुक्खा ठाउँमा, यस्तो एउटा बन्जर ठाउँमा हामीले आफ्नो सिप र पसिना तपाईँको बगाउँदै गर्दाखेरि यहाँ चाहिँ यत्रो ठुलो बुर्ज खलिफा बन्न सक्छ, यहाँ यत्रो ठुलो दुबई टावर बन्न सक्छ, यहाँ यत्रो ठुल्ठुला होटाहरू पाम बिचहरू बन्न सक्छ भने, पाम जुङ्गेरीहरू बन्न सक्छ भने मधेसमा किन बन्न सक्दैन? यो त झन् समतल छ, यो त झन् तपाईँको के छ भने हरेक हिसाबले सम्पन्न छ भन्ने खालको प्रश्नहरू युवाहरूको दिमाग मस्तिष्कमा उठ्न थालिसकेको छ। त्यो दिन दूर छैन। अस्ति मैले एउटा इन्टरभ्यूमै जोडेको थिएँ, यदि मधेसी नेताहरू, यदि मधेसी नेतृत्वहरू यदि उहाँलाई हल्का पनि लाज शरम छ भने उहाँले गएर निर्वाचनमा आफ्नो उम्मेदवारी घोषणा नगरे हुन्छ। कारण के छ? यसको एउटा मात्र कारण छ, उहाँहरूको अब जीवन रक्षा गर्नको निम्ति पनि भोलिको दिनमा राज्यलाई चुनौती हुनेवाला छ। किनकि उहाँहरूले यतिसम्म हद गरिदिनु भयो कि हिजोको दिनमा शहादत प्राप्त गरेका व्यक्तिहरूको, शहीदी परिवार गरेका व्यक्तिहरूको नाम बजार आजसम्म उहाँहरूले खाइरहनु भएको छ। उनीहरूको श्रीमती, उनीहरूको छोरी, उनीहरूको चेली, उनीहरूको घर परिवारको व्यक्तिले आजसम्म उनीहरू कार्यकर्ताले शोषण गरिरहेको छ। त्यसप्रति जिम्मेवारको जनताकी आँखा बन्द गरेर बसेको छ। आजसम्म आजको दिनमा प्रत्येकको हातमा मोबाइल छ, आजको दिनमा प्रत्येकको हातमा सोसियल मिडियासम्म एक्सेस छ। आजको दिनमा प्रत्येक घरमा एउटा सानो घटना घट्दै गर्दाखेरि प्रत्येक व्यक्तिले थाहा पाइरहेको अवस्था छ। मधेसमा 162 वटा तपाईँको जुन के छ भने 3 वर्षको ड्युरेसनमा जुन 168 वटा जति बलात्कार भएको छ र 62 वटा जुन हत्या घटना भएको छ त्यो कसले गराएको छ?
प्रदेश सरकारले गराएको हो? प्रदेश सरकारको नियन्त्रणमा भएको छ हजुर। म तपाईँलाई प्रसाद भन्न चाहन्छु, एकजना विदेशी नागरिक आएको थियो मधेसमा। त्यो विदेशी नागरिकले मलाई सुनायो, मलाई आवाज सक्ट, मलाई एकदम अचम्म लाग्यो। म त अब एउटा चिकित्सक मान्छे, इन्स्टिट्युट अफ मेडिसिनबाट डक्टरी पास गरेर अहिले मसँग अमेरिकाको लाइसेन्स छ, मैले युएसएमएली गरिसकेको छु। कुन दिन अमेरिका जान्छु त्यसको वेटिङमा छ, अमेरिका कहिले आउँछ भनेर। तर म यहाँ राजनीति गर्छु, आफ्नो ठाउँ सुधार्छु भनेर म यहाँ लागि परेको छु। अनि केही विदेशी साथीभाइहरू आएको थियो मधेसमा, अनि उहाँले मलाई सोध्नु के छ, मैले म प्रदेश सरकार भवनभित्र कदम राख्दिनँ, किनकि सबभन्दा पहिलो दिन मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्नुपर्छ भने पहिलो मिटिङ गराएको मैले हो। मैले त्यो न्युज तपाईँसँग पनि सेयर गरेको थिएँ, जसमा डाक्टर रामकेवल शाह लगायतका व्यक्तिहरूलाई मैले सबैले निमन्त्रणा दिएको थियो र उहाँकै अध्यक्षतामा त्यो मिटिङ पनि सम्पन्न भएको थियो। तर पछिल्लो क्रममा मधेस सरकार प्रदेश नम्बर 2 को त्यो भवन जुन हिसाबले भ्रष्टाचारमा लिप्त हो, त्यसपछि म त्यहाँ कदम पनि राखेको छुइनँ। अब त्यो दिन मात्र कदम राख्छु जब उहाँहरूको सफाया गर्नको निम्ति म कदम राख्छु, नत्र म कदम राख्नेवाला छैन। त्यो व्यक्तिलाई मैले पठाएँ, उहाँले भोलिपल्ट आएर मलाई के रिपोर्टिङ गर्ने भयो भने दिपेन झाले 5 को 34 नम्बर उहाँको गाडी रहेछ, त्यो गाडीले नि उहाँले लिन गएको रहेछ। एउटा राज्यको निकायको राज्यको साधन स्रोतबाट चल्ने गाडीलाई जनता ओसार पसार के छ तपाईँको भने आफ्नो आगन्तुक ओसार पसारको निम्ति यदि कोही व्यक्तिले खर्च गर्छ भने त्यसले चाहिँ हिजोको दिनमा मैले मधेस आन्दोलनले यत्रो कन्ट्रिब्युसन गरेको थिएँ, मधेसमा संहिता लागू हुनुपर्छ भने यत्रो योगदान गरेँ, बलिदानी दिए भनेर चाहिँ भनिराख्नु लज्जास्पद कुरो हो कि होइन? एउटा मात्र मैले जोडेँ। तर के छ भने त्यो व्यक्तिको जुन अनुभवहरू मैले सुने, त्यो प्रदेश नम्बर 2 भित्र चाहिँ जुन हिसाबले अनैतिक गतिविधिहरू हुँदो रहेछ, प्रदेश नम्बर 2 को त्यो सरकार भवनभित्र चाहिँ जुन हिसाबले लागु पदार्थको सेवनहरू गर्दा रहेछन् त्यहाँका व्यक्तिहरूले, त्यो कुरा सुनेपछि मलाई आफै अचम्म लाग्यो। र आज तपाईँको म डाटासहित भन्न सक्छु कि म जनकपुर धामको युवा हो, म त्यहाँ प्रत्येक महिना 2 चोटि 3 चोटि गइरहेको हुन्छु, केही न केही कार्यक्रम गरिरहेको हुन्छु। त्यहाँ जति पनि बोर्डरमा तपाईँको तस्करी हुन्छ, जति पनि बोर्डरमा तपाईँको के छ भने तपाईँको यो लागु पदार्थको ओसार पसार हुन्छ होइन, सबै प्रदेश नम्बर 2 का सांसदहरूको तपाईँको प्रोटेक्सनमा हुन्छ। नत्र कुनै पनि व्यक्तिको त्यति आँट पुग्दैन कि उसले तपाईँको छ भने राज्यको संरक्षण बिना कुनै पनि अपराधिक गतिविधि गर्न सक्छ। हजुर, भनेपछि प्रदेश 2 का सांसदहरू, खास गरी प्रदेश सभा सांसद सदस्यहरू लागु औषध ओसार पसारमा लागेका छन् 100%। उहाँहरूको सर्टेन कट छ, उहाँले 5,000 10,000 लिएर युवाहरूलाई चाहिँ प्रोत्साहन गरिरहेको छ। जो युवाहरूले त्यो लिइरहेको छ, उहाँको कति त उहाँको पार्टीकै तपाईँको कार्यकर्ता तहमा हेर्नुहुन्छ भने धेरै व्यक्तिहरू त्यस्ता छन् जसको दिन रोजीरोटी नै त्यसरी चलिरहेको अवस्था छ। यसमा राज्य कहाँ छ त? मैले भने त राज्य त एकदम खुसी छ, राज्य त हाँस्दै छ, राज्य त मुस्कुराउँदै छ काठमाडौँमा बसेर। किनकि राज्यले हिजोको दिनमा मधेसको नस्ललाई जसरी समाप्त गर्ने प्रयास गरेको थियो र उसलाई चाहिँ तपाईँको पुलिस प्रशासन आर्मी लगाएर मधेसीले मार्नुपर्ने बाध्यता थियो, आज मधेसी आफै मर्दैछ। किन एउटा लागु पदार्थको ओसार पसार गर्ने र लागु पदार्थ सेवन गर्ने व्यक्तिले आफूलाई मात्र होइन कि त्यो समुदायलाई उसले शाखा पार्छ भन्ने कुरामा राज्य ढुक्क बसेको छ। त्यो भागो पनि छ विश्वमा धेरै ठाउँमा। अब यो कुरा बुझाइदिने, यो कुरा नबुझ्ने हाम्रा तपाईँको प्रदेश सभाका सांसदहरू, यो कुरा नबुझ्ने हाम्रा प्रतिनिधि सभाका सांसदहरू, अब तिनीहरूको बेकुबीले गर्दाखेरि यो चिजले चाहिँ ठाउँ पाइरहेको अवस्था छ। यो कुरालाई यदि संयमी रोकियो नि, यो कुरालाई तपाईँको के छ भने संयमी बन्देज गरिएन भने भोलिको दिन चाहिँ भ्याव अवस्था आउनेवाला छ। अवस्था यस्तो आउनेवाला छ कि मधेसमा मधेसी कोही पनि पाउनुहुन्न तपाईँले, मधेस चाहिँ तपाईँको के छ भने मधेसीविहीन हुनेवाला अवस्था छ। त्यही कारणले गर्दा संयमी सचेत हुनु एकदमै आवश्यक भइसकेको छ मधेसीको लागि। हजुर, तर सचेत गराउने कसले? हामीले गराइरहेको छौँ, हामीले तपाईँकै इन्टरभ्यू मिडियाको मार्फतबाट सचेत गराइरहेको छौँ। हाम्रो पार्टीको अध्यक्ष डाक्टर सीके रावतले सचेत गराइरहनु भएको छ, हामी विभिन्न कार्यकर्ताले सचेत गराइरहेका छन्। मैले प्रत्येक दिन केही न केही नयाँ चिज तपाईँको फेसबुकबाट तपाईँको जनकपुर गएकै बेला यो चिजहरूमा बोलिरहेको अवस्था छु। र पहिलो कुरो के पनि छ भने व्यक्ति आफ्नो स्तरबाट पनि थोरै सजग र तपाईँको के छ भने थोरै सचेत हुनुपर्ने आवश्यकता चाहिँ छ। र सँगसँगै हामीले यो अवेरनेस थप्नको निम्ति मधेसको भविष्य भोलिको दिनमा सङ्कटमा छ है। मधेसको यसरी नस्ल समाप्त हुँदै गर्दाखेरि भोलिको दिनमा मधेस चाहिँ को एक्जिस्टेन्स चाहिँ यो विश्वमा रहँदैन भन्ने खालको विषयमा चाहिँ हामी एकदमै धेरै तपाईँको सेन्सिटिभ छौँ। र मैले तपाईँको मिडियाबाट आज अवसर पाएको मैले 2-3वटा कुरा जोड्न चाहन्छु। सर्वप्रथम कुरो के हो भने मधेसले नेतृत्व चाहिँ बिल्कुलै गलत पाएको छ। कारण के छ भने हिजोको दिनमा जो व्यक्तिहरू मधेसको म सुन्न पनि तयार थिएन, किन म तपाईँलाई भन्छु 63 सालमा जब माओवादी जनआन्दोलनको तपाईँको एक हिसाबले एड्रेस भयो, त्यो एड्रेस भइसके पश्चात तपाईँको जब अन्तरिम संविधानको घोषणा हुने काल थियो, अनि त्यतिखेर नेपाल सद्भावना पार्टी त थियो नि, त्यो त्यसमा थियो कि थिएन? त्यसको अध्यक्षता राजेन्द्र महतोले गरिरहेको थियो। अन्तरिम संविधानमा संहिता नलेखेको बखत पनि राजेन्द्र महतो जिउँदै थियो, मरिसकेको थियो राजेन्द्र महतो यो देशमा। कहाँ थियो राजेन्द्र महतो? थियो नि त, यो देशमै थियो। 8वटा पोलिटिकल पार्टीको कन्सर्टम बन्ने बेलामा राजेन्द्र महतो त्यसको एउटा घटक थियो कि थिएन? थियो नि त। भनेपछि संहिता उद्घोष नहुँदै गर्दा पनि त्यसको साक्षी को बनाएको थियो? राजेन्द्र महतो बनाएको थियो। त्यो राजेन्द्र महतोलाई लाज लाग्दैन आजको दिनमा? मधेसमा जब संहिता घोषणा भइसक्यो, समावेशिता घोषणा भइसक्यो अनि उसले चाहिँ मैले गराएको भन्छ? विचार गर्नु चाहिँ एकदम सिरियस कुरा मैले भन्दैछु। त्यसपछि मधेसमा
एउटा 22वटा जिल्ला सहितको मध्य प्रदेश स्थापना भएन भने यसको औचित्य केही पनि रहँदैन। मधेसी चाहिँ कमजोर भएर जान्छ। मधेसले भोलिको दिनमा हक अधिकारको निम्ति फेरि जहाँबाट सुरुवात गरा त फेरि पनि त्यहीँबाट सुरुवात गर्नुपर्छ भन्ने कुरा त्यो उपेन्द्र यादवले बुझेको थियो कि थिएन? त्यति पनि दिमाग थिएन कि केमा लिप्त भएको थियो? भ्रष्टाचारमा लिप्त भएको थियो। राज्यले 2-4 दिनको लागि थाइल्यान्ड पठाइदियो, त्यसै त्यही मजाले मदिरामा लिप्त हुनु भएको थियो के छ? उहाँले त्यति कुरा बुझेको थिएन कि यो मधेस सम्पूर्ण मधेसलाई जोडेर एउटा प्रदेश बनेन भने भोलिको दिनमा भ्याव अवस्था आउँछ, मधेसीको जन अवस्था बत्तर हुनेवाला छ भन्ने कुरा बुझेको थिएन। मनिषको हात कहाँमा देख्छु नि त्यो त्यसमा अहिलेको प्रदेशको खाकामा हस्ताक्षर गर्ने बेलामा मनिष आफू मन्त्री बन्न पाउँदैछु भन्ने खुसी र भन्ने लोभ लालचमा चाहिँ उहाँले त्यो मधेस प्रदेशको खाकामा हस्ताक्षर गर्नुभयो। अब सबभन्दा महत्त्वपूर्ण कुरा सुन्नुहोस्, जनता समाजवादी पार्टीको आजको दिनमा नेतृत्व गरेर छ डाक्टर बाबुराम भट्टराई। 2063 सालमा जब रमेश महतोलाई माओवादीले मार्यो, जुन मोर्चाको अध्यक्ष मातृका यादव हुनुहुन्थ्यो, अनि त्यस पश्चात मधेस आन्दोलनको ताप उठ्यो। मधेसमा जनताहरू तपाईँको के छ भने जो उत्पीडनमा परेका जनताहरू थिए तिनको विशाल चुकचुकमा सभा हो, हजारौँ लाखौँको सङ्ख्यामा व्यक्तिहरू तपाईँको आन्दोलनमा मरिरहेको थियो, घरमा चुलोहरू बन्द भइसकेको थियो, दिनकै मधेसमा 5 जना 7 जना ढलिरहेको बेलामा त्यो डाक्टर बाबुराम भट्टराईले चाहिँ के भनेको रहेछ भने कि यो मधेसको आन्दोलनै होइन, यो जनताको आन्दोलनै होइन, यो चाहिँ राजावादीहरूले गरेको आन्दोलन हो, यो चाहिँ दक्षिणपन्थीहरूले गरेको आन्दोलन अरे, यो चाहिँ इन्डियन एम्बेसीको सल्लाहमा भएको आन्दोलन। अनि त्यो बाबुराम भट्टराईलाई लाज लाग्दैन आज ती इस्यु र एजेन्डामाथि वास्तव मधेसमा समस्या छ, यो मधेसी जनताको कुरा चाहिँ ठिक छ भनेर चाहिँ तपाईँको त्यो पार्टीको अध्यक्षता गर्दाखेरि र त्यो अध्यक्ष त्यस्ता बेकुब मान्छेको अध्यक्षता स्वीकार्ने यी उपेन्द्र राजेन्द्र महतोहरूलाई एकचोटि पनि शरम लाग्दैन? अब भन्नुहोस्, यिनीहरूसँग केही क्रेडिबिलिटी छ मधेसमा राजनीति गर्नुको निम्ति? केही पनि क्रेडिबिलिटी छैन नि त। मैले 3टा उदाहरणबाट प्रश्न पारिसकेँ। 3टा व्यक्तिले यत्रो ठुलो घात गर्यो मधेससँग। जुन संविधान जारी भयो, जुन मधेसको हकियतमा संविधान थिएन, जुन मधेसको पक्षमा संविधान थिएन, जसलाई चाहिँ मधेसवादी दलहरूले हिजोको दिनमा यसलाई चाहिँ कालो संविधान बनाएको थियो, त्यही कालो संविधानलाई पूर्णता दिने बाबुराम भट्टराईलाई आफ्नो पार्टीको अध्यक्ष बनाउँदै गर्दाखेरि एकजना कार्यकर्ता ल यिनीहरू बिग्रिसकेका व्यक्तिलाई त छोड्नु, यो दलालहरूको कुरै छोड्नु, त्यो पार्टीभित्रको जुन युवा कार्यकर्ता छ उसले एकचोटि पनि प्रश्न गर्न सकेन यो कालो संविधान जारी गर्ने व्यक्ति डाक्टर बाबुराम भट्टराई होइन? अनि त्यो डाक्टर बाबुराम भट्टराईले चाहिँ पार्टीको अध्यक्ष कसरी बनायो? अनि त्यो व्यक्तिबाट चाहिँ मधेस चाहिँ सम्हार हुन्छ र मधेसको चाहिँ कल्याण हुन्छ भनेर अपेक्षा कसरी गर्न सक्नुहुन्छ? डाक्टर बाबुराम भट्टराईको मैले सबै लिट्रेचर अध्ययन गरेको छु। उनको कुनै पनि लिट्रेचरमा मधेसको के अरे मधेसमा जुन उपनिवेशीकरण छ त्यसलाई चाहिँ कुन हिसाबले समाधान गर्नुपर्छ भन्ने विषयमा बोल्नु भएको छैन। उहाँले जातीय स्वायत्त तपाईँको राज्यहरूको परिकल्पना गर्नुभयो, जातीय सङ्घहरूको परिकल्पना गर्नुभयो, तर जब त्यो दिने बेला आयो त्यसपछि फेरि पनि हिजोको दिन खस बाहुन छेत्री जस्तै चरित्र उहाँले देखाउनु भयो नि त। दिने बेलामा चाहिँ केही पनि दिनु भएन। त्यही कारणले गर्दा एउटा कुरा के प्रश्न छ भने यो जुन जनता समाजवादी पार्टी छ त्यसको जुन मुख्य नेतृत्व गर्ने व्यक्ति, बाँकीको त कुरै छोड्नु, बाँकीको त राजनीतिक चरित्र नै छैन। महेन्द्र यादव, त्यसपछि यो राजकिशोरजीहरू, त्यसपछि अनिल झा, यिनीहरू त नेतै होइन। यिनीहरू राजनीति गरेको, यिनीहरू आफ्नो जीवनयापन गरिरहेछ, यिनीहरू आफ्नो डिलिङमा लागेका व्यक्तिहरू छन्। 2 रुपियाँ कहाँबाट आउँछ, त्यसपछि एउटा बल्ब कहाँ बेच्ने, कहाँ गएर इन्भर्टर लगाउने भन्ने खालको यिनीहरूको रोजगारी छ। उनीहरूले आफ्नो हिसाबले गरिरहेछ। तर उहाँहरूबाट न त हामीलाई केही अपेक्षा छ, न मैले उहाँहरूप्रति केही टिका टिप्पणी गर्नै चाहेनन्। जोसँग अपेक्षा हिजोको दिनमा मधेसलाई थियो तिनीहरूले चाहिँ यो भुमरीमा मधेसलाई आज फसाइरहेको छ। बाबुराम जस्तो एउटा ग्रान्ड डिजाइनर जो मधेसीलाई सहयोगको सङ्घ, यदि वास्तविक रूपमा तपाईँ भन्नुहोस् न माओवादी जनविद्रोह पश्चात संहिता लगायतको समावेशिता लगायतको इस्युहरूलाई त्यो अन्तरिम संविधानले सम्बोधन गरेको भए मधेसीहरू त्यतिको सङ्ख्या मारिनु पर्थेन नि त। भनेपछि हिजोको दिनमा डाक्टर बाबुराम भट्टराईले त्यत्रो ठुलो धोका दिने व्यक्तिलाई फेरि पनि आज तपाईँले श्रीपेश लगाएर पुरा मधेसको राजा बनाएर तपाईँ हिँडाउन खोज्नुहुन्छ र मधेसी जनताले बेकुब सोच्नु भएको छ। उहाँहरूले स्वीकार गर्नेवाला छ? केही पनि स्वीकार गर्नेवाला छैन। उहाँहरूको सम्पूर्ण पार्टी यो जनता समाज पार्टीको ज स पालाई उठाएर मधेसबाट फालिदिएन भने मेरो नभए तपाईँ सम्झिराख्नु होला, त्यो परिस्थिति आउनेवाला छ। चुनाव यो पालिको चुनावमा त्यस्तो हुन्छ? यो पालिको चुनाव कुर्नै पर्दैन। तपाईँ केही दिन मात्र कुर्नुहोस्। हामीले जुन महाअभियान सुरुवात गर्नेवाला छौँ भ्रष्टाचारको विरुद्धमा, यदि मधेसका मधेसी जनता वास्तविक रूपमा त्यही राजा जनकको सन्तति हो भने, राजा शैलेशको सन्तति हो भने, राजा विराटको सन्तति हो भने, ऋषि वाल्मीकि, ऋषि तपाईँको विश्वामित्रको तपाईँको सन्तति हो भने, गौतम बुद्धको सन्तति हो भने, प्रदेश नम्बर 2 भित्र जुन कुकाण्डहरू मचिँदैछ, प्रदेश नम्बर 2 भित्र जुन भ्रष्टाचार मचिँदैछ, प्रदेश नम्बर 2 भित्र बसेर जसरी मधेसको नसलाई समात पार्ने षड्यन्त्रहरू रचिँदैछ, तिनीहरूलाई कठालो समातेर 2 महिनाभित्र यदि फालेन भने त्यतिखेर मलाई भन्नु होला। हजुर, अब हामी अन्त्यमा छौँ। जसरी कि चुनाव नजिकै गर्दा मधेसमा आम सभाहरू अलिक बाक्लो हुने गरेको छ, जुनसुकै पार्टीले मधेसलाई नै रोज्ने गरेको छ, तर ती आम सभाहरूमा त मधेसीहरूको त उल्लेख्य सङ्ख्या उपस्थिति हुने गरेको देखिन्छ। अब यस्तो मधेसमा अरू ठाउँमा त जनता पनि हुनु पर्यो नि। जनता अब जाजरकोटमा गएर गऱ्यो भने कहाँबाट जनता ल्याउने? भिर पाखा छ, 2 जना घर यहाँ छ, 2 जना त्यहाँ छ, जनता हुने कुरै भएन।
जनता त मधेसमै छ। अब मधेसमा एउटा चिज के छ भने जुनसुकै आमसभा किन सक्सेस हुन्छ भन्ने खालको एउटा जिज्ञासा तपाईँको होला, त्यो फ्याक्ट हो वास्तविक रूपमा। किन हाम्रो त्यहाँ चलचलन समतल भूभाग, बजारमा एउटा सानो घटना घट्यो भने 1000 जना मान्छे त्यसै एकै बेलामा भेला भइहाल्दो रहेछ। त्यही कारणले गर्दा आमसभाहरूमा बाक्लो सङ्ख्यामा उपस्थिति देखिनु भनेको त आम कुरा हो। किनकि को आउँदैछ के हुँदैछ, काठमाडौँबाट पुलिस प्रशासन आयो भनेर हेर्नलाई पनि हजारौँको सङ्ख्या, त्यो विचारप्रति आबद्धता भएर व्यक्ति पुगेको होइन, त्यो कुरा हामी विश्लेषण गर्नुपर्छ। र एउटा चिज नोटेबल कुरा तपाईँ के विश्लेषण गर्नुहोस् भने अस्ति प्रधानमन्त्री केपी शर्मा ओली सिराहा जाँदाखेरि पनि उहाँले कालो झन्डा देखाइएकै छ। अब उहाँ केपी शर्मा ओलीले कालो झन्डा देखाइनु त सामान्य कुरा हो, उहाँले देखाइयो, ठिक छ, इट्स ओके। किनकि उहाँ हिजोको दिनमा जसरी मधेसी मारिँदै गर्दाखेरि कि यहाँ झर्दैमा केही समस्या हुँदैन र उहाँकै निर्देशनमा न गोली चलाएको छ मधेसको केही भूभागमा है। तर आज जनकपुर धाममा त्यो राजेन्द्र महतोलाई पनि त कालो झन्डा देखाइयो, जसले चाहिँ आफूलाई मधेसको इस्युप्रति समर्पित व्यक्तित्वको रूपमा देखाइरहनु भएको छ। जनताले बुझिसकेका छ यिनीहरू समर्पित केही पनि, यिनीहरू बिचका बिचौलिया हुन्, यिनीहरूले हामीले 5 रुपियाँ दिन्छ भने राज्यबाट यिनीहरूले गएर 500 रुपियाँ लिन्छ भन्ने कुरा जनताले बुझिसकेका छ। जनता अब सचेत भइसकेको छ। हरेक युवाको हातमा तपाईँको मोबाइल फोनले गर्दाखेरि सोसल मिडिया, त्यसपछि न्युजसम्मको एक्सेस। मैले तपाईँसँग यहाँ बोल्दै गर्दाखेरि अबको 1 घन्टापछि सारा युवाहरूको हातमा पुग्छ नि त यो डाक्टर विनय बन्जाले के भन्न चाहँदैछ भन्ने कुरा। त्यही कारणले गर्दा अब इन्फर्मेसन एन्ड टेक्नोलोजीको युग हो यो। डाटासम्म सहजै प्रत्येक व्यक्तिको एक्सेस भइसकेको छ। प्रत्येक व्यक्तिले जान्न खोज्दैछ, बुझ्न खोज्दैछ र प्रत्येक व्यक्ति आजको दिनमा तपाईँ के छ भने बुझिसकेको छ कि यिनीहरू बिचौलिया हुन्। डाक्टर बाबुराम भट्टराईको चरित्र बुझिसकेको छ, उपेन्द्र यादवको चरित्र बुझिसकेको छ, राजेन्द्र महतोको चरित्र बुझिसकेको छ र जनता के कुरामा विश्वस्त भइसकेको छ भने कि अब मधेसको उद्धार डाक्टर सीके राउतको नेतृत्वबाट मात्र सम्भव छ। र डाक्टर सीके राउत जसले चाहिँ त्यत्रो त्याग गरेर त्यत्रो तपाईँको जुन जसले चाहिँ एउटा नयाँ सिराबाट मधेसको राजनीति सुरुवात गर्ने प्रयास गरेको छ। किन उहाँको मधेसको इतिहास किताबले हामीले त एकदम गौरवान्वित बनाएको छ नि त। मधेसको इतिहास किताब अध्ययन गर्नु भने वास्तविक रूपमा हाम्रो एउटा गौरवशाली इतिहास छ। हाम्रो पुर्खा, हाम्रो वंशजहरूले कहाँ कहाँ विश्वभरिमा कसरी आफ्नो नाम फैलाए भन्ने कुरा पढेरै हाम्रो छाती तपाईँको मजाले प्रफुल्लित हुने माहौल एउटा बनेको छ। त्यही कारणले गर्दा मधेसी जनता अब यो कुरामा विश्वस्त छ र हामी कुनै कसर छोड्नेवाला छैनौँ। मधेसको 22वटै जिल्लाका जति पनि क्षेत्र छन् प्रत्येक जनतासँग पुगिरहेको छु र म प्रत्येक जनताले तपाईँको मिडियाबाट फेरि यदि म कहीँ पुग्न सकेको छैन भने यही मिडियाबाट मैले तपाईँको मिडियाबाट के यदि अपिल गर्न चाहेँ भने वास्तविक रूपमा मधेसको अस्मिता, मधेसको तपाईँ गरिमा र मधेसको अस्तित्व र मधेसको पछिको भाग्य सबै सङ्कटमा छ र त्यो सङ्कटबाट उद्धार गर्नको निम्ति डाक्टर सीके राउतको नेतृत्व एकदमै आवश्यक छ। यदि उहाँको नेतृत्व अहिले रोजिएन, यदि फेरि पनि जनताले यो चुनावमा यदि मिस गर्यो भने भोलिको दिनमा मधेसको अस्तित्व तपाईँको के छ भने फेरि पनि मधेस अस्तित्वविहीन हुनेवाला छ। त्यो भूमि मरुभूमि बन्नेवाला छ, त्यो भूमिमा मानवविहीन बस्ती बन्नेवाला छ। त्यही कारणले गर्दा समयमै बेला पुर्याउनको निम्ति म सम्पूर्ण युवा, सम्पूर्ण जनता, किन मलाई एउटा कुरामा फेरि विश्वस्त छु भने मधेसमा कोही पनि जनता भोकभोकै अथवा खान नपाएर तपाईँको ललायत अथवा कसैको पछाडि लागेको होइन। विचारकै राजनीति हुन्छ अझ पनि मधेसमा। र अझ यो के कुरामा म कन्भिन्स छैन भने कि मधेसका जनता र मधेसी युवाहरू तपाईँको भोटमा बिक्छ, दारुमा बिक्छ भन्ने कुरामा फेरि पनि कन्भिन्स छैन। मधेसी युवा यति सचेत भइसकेको छ कि उसले आफ्नो मत र आफ्नो छोराछोरीको भविष्य चाहिँ कसैको हातमा 200 रुपियाँको मासुको लागि, 200 रुपियाँको दारुको लागि दिनेवाला छैन। अब मधेसको जनता सचेत भइसकेको छ, मधेसी युवा सचेत भइसकेको छ र उसले आफ्नो भविष्य आफ्नो स्वविवेकमाथि नै टेकेर आफ्नो स्वविवेकलाई प्रयोग गरेर मधेसकै जो जनहितमा लागि परेको छ डाक्टर सीके राउत उहाँलाई नै दिनुहुन्छ भन्ने कुरा म विश्वस्त भइसकेको छु। हजुर, हस्, हाम्रो कार्यक्रमले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका नेता डाक्टर विनय बन्जियार।